सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज म तपाईहरुलाई त्यो हिजोको कन्टिन्यू जुन चाहिँ इन्टिग्रेसन बाइ पार्ट्सको लङ आन्सर टाइपको क्वेशन्सहरु छ म त्यो तपाईहरुलाई देखाउने छु। सो आज म तपाईहरुको इन्टिग्रेसन बाइ पार्ट्स सकिदिने छु र म भोलि तपाईहरुको इन्टिग्रेसन अफ सम स्पेशल फंक्शन्स जसमा ट्रिगोनोमेट्रिक फंक्शन्सको डिफरेन्ट स्पेशल टाइपको फर्म्सहरु हुन्छ र पार्शियल फ्र्याक्सन्सको बारेमा डिस्कस गर्ने छु। सो आज इन्टिग्रेसन बाइ पार्ट्स सकिहाल्नेछ। सो सबैलाई म त्यही रेकमेन्ड गर्छु कि अर्को च्याप्टरमा जानु अगाडि त्यो सबै भिडियोजहरु जुन चाहिँ छ त्यो फेरि रिभाइज गर्दै बस्नुहोस्, डेली हिसाबहरु गर्दै जानुहोस् र यो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनुहोस्, त्यति नै आवेदन छ तपाईहरुलाई। सो अब म तपाईको ज्यादा टाइम वेस्ट नलिँदै सो लङ आन्सर टाइपपट्टि लागिहाल्नेछु। सो लङ आन्सर टाइपको फर्स्ट क्वेशन जुन चाहिँ छ म त्यो तपाईहरुको सजिलै खालके छ, त्यही कारणले म तपाईहरुलाई अनि हिजोतिर अस्तितिर मैले गर्दै आएकै खालके छ, त्यसै कारणले म तपाईहरुको समक्ष खाली गरेर छोडिदिन्छु, त्यो तपाईले गर्न सक्नुहुनेछ। So 1 minus x square sin inverse x dx 1 minus x square whole to the power 5 by 2 whole to the power 5 by 2. Okay. So यस्तो खालको हिजो अस्ति पनि गरेकै हो, मैले देखाएकै छु तपाईहरुलाई। सो let I is equal to अब यसलाई सिम्प्लिफाई गरे भने कस्तो हुन्छ x square sin inverse x, किनकि हामीलाई थाहा भइहाल्यो कि sin inverse x छ भनेपछि यसको डिफरेन्सिएसन कसरी हुन्छ रुट ओभर 1 minus x square 1 upon रुट ओभर 1 minus of x square। त्यही कारणले म यो चीजलाई यसरी लेख्न सक्छु। अब डिफरेन्सिएसन आएन, त्यसपछि तपाईले गर्न सकिहाल्नुहुन्छ। कसरी 5 by 2 लाई कसरी लेख्न सक्छौ 2 डट x minus 2 माने 1 minus x square होल टु द पावर हाफ, किनकि रुट भनेको कति हो हाफ, दैट इज 2 plus half is 5 by 2। सो त्यही आउने रहेछ। सो लेट z को लाई पक्रिन्छु म अब sin इन्भर्स x लाई। सो sin इन्भर्स z लाई x लाई पक्रिनु बित्तिकै sin इन्भर्स x लाई पक्रिनु बित्तिकै i कति हुन्छ, देयरफोर i इज इक्वल टु x स्क्वायर भनेपछि कति हुन्छ, x भनेपछि कति हुन्छ sin स्क्वायर x। सो यसको कति भयो g sin स्क्वायर x होल थिङ डिवाइडेड बाइ 1 minus x square 1 minus x square भनेपछि कति हुन्छ 1 minus sin g square, that is 1 minus sin g square भनेको cos square उयो, त्यहाँबाट cos square g हुन्छ, त्यहाँबाट cos square g को यो स्क्वायर कति हुन्छ cos to the power 4g, त्यहाँबाट यो dx अपॉन यो त कति भइहाल्यो dg, किनकि हामीलाई थाहा छ since dg by dx is equal to 1 upon root over। यो थाहा भएकै कुरो मैले त्यही कारण तपाईहरुले बुझिहाल्छ भनेर मैले गरेर देखाएँ। यो त रले अब के हुन्छ dg अपॉन dx अपॉन 1 minus 1 कति हुन्छ dc। यो त गर्दै आएकै हो हामीले। और i is equal to अब यसलाई कसरी लेख्न सक्छु म g, हेर्नुस् त नि। सो sin स्क्वायर अब म यसलाई कसरी लेख्न सक्छु cos to the power 4 लाई कसरी लेख्न सक्छु cos square g डट cos square g लेख्न सक्छु। सो g sin square g र cos square g कति हुन्छ tan square g, त्यहाँबाट sin स्क्वायर यो 1 upon यो cos square g त त्यतिकै उब्रियो, त्यो माथि जाँदा कति भयो sec square g dg हैन। अब यसलाई चाहिँ के गर्नु भन्दा तीनटा आयो, अब तीनटालाई चाहिँ एकै सँगै राखेर, किनकि हामीलाई थाहा छ कि tan को डिफरेन्सिएसन कति हो sec, त्यही कारणले यसलाई यतिकै राखेर गर्छ। अब हेर्नुस् इन्टिग्रेसनमा पार्ट्स कसरी भयो यो तीनटा चीजको, देयरफोर i इज इक्वल टु अब त्यसै चाल पाउने यो के हो, यो दुईटा के हो ट्रिगोनोमेट्रिक फंक्शन। सो यो दुईटा चीजलाई एउटै पक्रेर गर्छु, यो के हो एल्जेब्रिक फंक्शन। सो LIATE एल्जेब्रिक फर्स्ट आउँछ। सो यो भयो के भयो मेरो फर्स्ट फंक्शन। सो tan स्क्वायर g sec स्क्वायर g dg, सो uv रुल लाउँदैछु म। सो इंटीग्रेशन अफ d by dg अफ g कति हुन्छ 1। सो इंटीग्रेशन अफ दिस, सो इंटीग्रेशन अफ दिस कति हुन्छ यो यसको इंटीग्रेशन। सो tan स्क्वायर g sec स्क्वायर g dg, त्यसपछि बाहिरपट्टिको dg, त्यो त थाहा भएकै कुरो है, uv रुल लगाउँदैछु इंटीग्रेशन अफ u इंटीग्रेशन अफ v dx। सो और i इज इक्वल टु g, अब यही चीजलाई म डिफरेन्शियल, अब यहाँनिर तपाईहरुले यो चीजलाई लेट यसलाई समथिङ, अब g त पहिला पक्रिसकेको छ, यसलाई के पक्रिनु पर्यो u पक्रिनुहोस्, t पक्रिनु, जुनै पनि भेरिएबल जुनै पनि लिन सक्नुहुन्छ। त्यहाँबाट फेरि यसलाई के हुन्छ, किनकि यसको डिफरेन्स यहाँ आइराख्छ ए d by dx of tan x is what sec square, कहाँ कसको डिफरेन्सिएसन, त्यसलाई g पक्रिन्छु म, त्यही कारण tan x को डिफरेन्सिएसन छ, त्यही कारण sec square x आउँछ। अब त्यो नगरेर चाहिँ म सिधा डिफरेन्शियल गर्छु सो दैट टाइम बाँच्छ। हेर्नुस् tan x यो चीज पनि मैले बुझाइदिसकेको छु तपाईहरुलाई। यसको यो dg र यो बाहिरको dg, अब यहाँ हेर्नु भयो भने तपाईले के गर्न सक्नुहुन्छ, यो यसलाई मैले डिफरेन्शियल चलाए जुन चाहिँ मैले तपाईहरुलाई प्रिभियस मेथड अफ सब्स्टिट्युसनमा पनि देखाउँदै आइरहेको छु। यहाँनिर हेर्नुस् tan x डिफरेन्शियल के गर्छ टुक्रा बनाउँछ। सो टुक्रा कसरी बनायो tan x को टुक्रा कति भयो sec स्क्वायर
tan g को टुक्रा कति भयो tan स्क्वायर sec स्क्वायर g त्यहाँबाट फेरि g को डिफरेन्सिएसन कति हुन्छ dg सो यसको बदली यो लेखेको मात्रै अब यसलाई हेर्नुभयो भने तपाईँले कस्तो खालको देख्छ x dx जस्तो देख्छ यो र सेम भएको जस्तै किनकि यहाँ x को बदली कति छ tan x त्यही कारण यस्तोको कति हुन्छ फर्मुला x dx को इन्टिग्रेट गर्दा कति हुन्छ x स्क्वायर बाइ 2 सो भनेपछि यसको इन्टिग्रेसन कति हुन्छ tan स्क्वायर g बाइ 2 बुझ्नु tan स्क्वायर g बाइ 2 सो माइनस इंटीग्रेशन ऑफ सो इंटीग्रेशन ऑफ इसको कति भयो tan स्क्वायर g बाइ 2 सो 2 बाहिर गयो tan स्क्वायर g बाइ 2 बाहिर गयो सो dg अब tan स्क्वायर g को डिफरेन्सिएसन छैन सो प्लिज पहिला यो पज गरिहेर्नुस् म ड्रप गर्न टेक्छु अब भयो होला है भयो सो अब यहाँ हेर्नुभयो भने तपाईँले हाफ अफ tan स्क्वायर जी आउँदैछ हाफ अफ tan स्क्वायर जी यसको tan स्क्वायरको त छैन कसको छ sec स्क्वायरको त्यसै कारण अब हामी के गर्छु यो पनि गर्दै आएकै हो मैले तपाईँलाई देखाएकै हो त्यही कारण एक एकवटा हिसाब गर्नुभयो तपाईँले बुझिहाल्नुहुन्छ के गर्दैछु मैले भनेर सो tan स्क्वायर जी माइनस हाफ कमन गइहाल्छ सरी ब्र्याकेटमा गइहाल्छ सो इन्टिग्रेसन अफ tan स्क्वायर जी को बारे लेख्दा कसरी पनि लेख्न सक्छु म sec स्क्वायर जी माइनस 1 सो sec स्क्वायर जी dg म छुट्याइ पनि दिए दिमागले गर्दै यस्तो चीजहरु अब टाइम खान्छ किन sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज इक्वल टु 4 सो यस्तो खालको म पहिलादेखि देखाउँदै आइरहेको छु सो और I इज इक्वल टु g बाइ 2 tan स्क्वायर g माइनस हाफ सो यसको इन्टिग्रेसन कति हुन्छ tan g माइनस g प्लस c और I इज इक्वल टु g बाइ 2 tan स्क्वायर g इज माइनस half of tan g minus g by 2 plus c so सबैमा कमन के छ 2 छ सो 2 कमन निकाल्दिनुहोस् सो 2 कमन निकाल्दा कति हुन्छ और I is equal to half of g tan square g minus tan g minus g plus c अब थाहा भएकै कुरो हो अब हामी के गर्छौं यसमा रिप्लेस गर्दिन्छु केले रिप्लेस गर्छु अब g को भ्यालुले किन भन्दाखेरि हामीले x लाई कति मानेको छु हामीले x लाई कति मानेको थिए x इज इक्वल टु सरी g लाई कति मानेको थिए sin इन्भर्स x लाई और x इज इक्वल टु sin अफ g हैन और अब यही चीज यहाँ निर लेखिराख्नुस् किनकि कतिवटा चीजमा सब्स्टिट्युट गर्नुपर्छ अब हामीले यहाँ हेर्नुस् और cos g भनेको कति हुन्छ रुट अफ 1 माइनस अफ x स्क्वायर हैन यो थाहा भएकै कुरो sin g थियो cos g थियो हुन्छ भने देयरफोर tan g किन tan g चलाउँदैछु म किनकि यहाँ tan को आउँदैछ चीज यो tan भनेको कति हुन्छ sin अपन cos हो tan g को भ्यालु कति हुन्छ x अपन रुट ओभर 1 माइनस अफ x स्क्वायर बुझिहाल्नु भयो सो भटाभट भ्यालु हाल्दिनु अब और I इज इक्वल टु हाफ tan स्क्वायर यसको स्क्वायर भन्दा सो कति हुन्छ x स्क्वायर अपन 1 माइनस अफ x स्क्वायर किनकि यसको स्क्वायर भनेपछि कति हुन्छ x स्क्वायर रुट गएर सो g भनेको कति हुन्छ sin इन्भर्स x माइनस tan g भनेको x अपन रुट ओभर 1 माइनस अफ x स्क्वायर माइनस g सो g भनेको कति हो sin इन्भर्स x सो प्लस c where c is the constant of integration where c is the constant अब दुईटा सँगै राखेर sin इन्भर्स कमन पनि निकाल्न सक्नुहुन्छ बस यतिकै छोड्दिनुस् बुझिहाल्छ सो where c is the constant of integration यो साइडमा यो लेख्नै पर्छ तपाईले कसरी आयो tan x को भ्यालु यो पनि देखाउनै पर्छ सो यहाँ नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसको इम्पोर्टेन्ट यसको कड यो हिसाबको इम्पोर्टेन्ट चाहिँ के रहेछ कि जब तपाईहरुले तीनटा इन्टिग्रेट देख्नुहुन्छ यसरी भर्खरको यहाँ आइराको थियो सो यसको यो इम्पोर्टेन्ट यहाँ एउटा ज्ञान दिनुस् सो ज्ञान चाहिँ के पाउनु भयो भन्दाखेरि चाहिँ जब दुईटा चीज देख्नुहुन्छ कि जसको एउटा दुईटाको एउटै माने मैले टक्क यो आउने बित्तिकै टक्क दिमागमा के आयो कि यसको डेफिनेसन यहाँ छ सो यो दुईटा चीजलाई एउटै पक्रिन्छु त्यही कारणले युभी रुललाई अगर मैले तीनटाको त फर्मुला छैन नि त युभी डब्लु को त छैन नि त अगर मैले यहाँनिर फेरि जी पक्रेर या यु पक्रेर गरेर लामो हुन्थ्यो प्रोसेस आन्सर आउँथ्यो होला तर पुरा लामो हुन्थ्यो साइन्स त के हुन्छ छिटो मिठो पनि हुन्छ त्यसै कारणले गर्दाखेरि tan g लाई मैले के गरिहाले यो दुईटा चीजलाई एउटै फंक्सन पक्रे किन एउटा फंक्सन दुईटा ट्रिगोनोमेट्रिक पनि हो अनि प्लस लीएच बोर्ड आउँदाखेरि पहिला एल्जेब्रिक आउँछ त्यसपछि ट्रिगोनोमेट्रिक त्यही कारणले यसलाई फर्स्ट फंक्सन र यसलाई सेकेन्ड फंक्सन यो खालको हिसाब याद गरिराख्नुस् त्यही कारणले कसरी गर्नुपर्छ भनेर सो यही हो इन्ट्रेस्टिङ वाला क्वेशन हो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन
भयो म रब गरिदिन्छु अब सो अब यो खालके तपाईहरुलाई पहिला मेथड अफ सब्स्टिट्युसनमा पनि देख्नु भएको तर पनि अब यसको तरिका अलिकति डिफरेन्ट छ सो e to the power x x log x plus 1 dx e to the power x by x x log x plus 1 dx सो यस्तो खालको इन्टिग्रेसन कसरी गर्ने सो let i is equal to सो अब यो x ले मल्टिप्लाई गर्दियो सो x ले मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ e to the power x log x plus 1 by x सो यस्तो खालके हामीले पहिला पनि मेथड अफ सब्स्टिट्युसन देखेको कि कस्तो खालके छ इन्टिग्रेसन अफ f of x plus f dash of x dx भने यसको इन्टिग्रेसन कति हुन्थ्यो e to the power x f of x plus c यो बुझ्नु भएछ मेरो मेथड अफ सब्स्टिट्युसनमा भिडियो हेर्नुस् त्यो बुझिहाल्नुहुन्छ सो यहाँनिर एक्सक्युज मी सो कसरी देख्दै थियो भने चाहिँ हामी चाहिँ केलाई पक्रिन्थ्यो g यसलाई पक्रिन्थ्यो वेयर g is equal to e to the power x f of x सो सेम खालके छ यो क्वेशन यो चाहिँ इन्टिग्रेसनमा पार्ट्समा किन आयो यो खालके त सब्स्टिट्युसनमा पनि गरेको छु त्यो मेथड अफ सब्स्टिट्युसनमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ e to the power x f of x लाई के पक्रेको थियो g पक्रेर गरेको थियौँ अब यसमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ e to the power f of x छ यसलाई मात्रै के गर्छौँ हामी इन्टिग्रेसनलाई पार्ट्स गर्छौँ यसलाई त्यतिकै जसको डिफरेन्सिएसन भएको छ त्यसलाई त्यतिकै राखिदिन्छु सो कसरी गर्छु हेर्नुहोस् अब सो प्लिज यो नोट गर्नुहोस् अब तपाईँको इच्छा क्वेसनमा जब यस्तो खालको क्वेसन आयो तपाईँलाई कहिले पनि भन्दैन कि मेथड अफ सब्स्टिट्युसन गर्दै इन्टिग्रेसनमा पार्ट्सले गर्छ तपाईँलाई जुन चाहिँ सजिलो लाग्छ जी पक्रेर गर्छु त्यो गर्नुहोस् या इन्टिग्रेसनमा पार्ट्स गर्नुहोस् तर म रेकमेन्ड चाहिँ यही गर्छु इन्टिग्रेसनमा पार्ट्स गरेर किनकि जीहरू पक्रेर लामो खालको हुनु भन्दाखेरि चाहिँ यो अब थाहा भएकै कुरा आन्सर कति हुने रहेछ e to the power x log x यी आन्सर यही हुन्छ सो हेर्नुहोस् न सो इन्टिग्रेसनमा पार्ट्स कसलाई गर्नुहुन्छ जसको डिफरेन्सिएसन e to the power x f of x लाई इन्टिग्रेसनमा पार्ट्स गर्छु यहाँनिर e to the power x log of x dx plus e to the power x by x dx पहिले e to the power x भागलाई छोडिदिनुहोस् कसको डिफरेन्सिएसन छ यसको डिफरेन्सिएसन यता आउँदैछ e 1 by x हैन यसलाई चाहिँ के गर्छ हामी इन्टिग्रेसनमा पार्ट्स गर्छौँ यसलाई जस्तो छ त्यतिकै छोडिदिन्छौँ और i is equal to e to the power अब के हो log उयो logarithm फर्स्ट फंक्शन हो ली इट सो e to the power x dx minus integration of d by dx of log x is what 1 by x and integration यो कति हुन्छ e to the power x dx so dx त बाहिरको त्यो बाहिरको dx बसिहाल्यो so त्यसै बुझिहाल्नु भयो so plus integration of e to the power x by x dx यो र यो got cancelled or I is equal to e to the power x log of x plus c where c is the constant of unity जस्तो त्यो भनेको त्यही हो कि यसको इन्टिग्रेसन पनि कस्तो हुन्थ्यो मेथड अफ सब्स्टिट्युसनमा के पढेको e to the power x log x plus so यस्तो खालको जुन फर्मको छ यस्तो खालको डिफरेन्ट फर्म्सको मैले तपाईलाई देखाइदिइसकेको छु उयसमा पनि मेथड अफ सब्स्टिट्युसन पनि सो यस्तो खालको हिसाब हेर्नु छ तपाईलाई सो यस्तो खालको हिसाबलाई कसरी ट्याकल गर्नुपर्छ किनकि सबै यस्तै फर्ममा हुन्छ हुँदैन अघि मेरो भिडियोज सबै सधैँ रेफर गर्नुहुन्छ तपाईले देख्नु भएको छ कि यस्तो खालको हिसाब मैले पहिला पनि गरेछु र त्यस्तो हिसाबमा के देख्नु भएको छ कि सिधै यसरी बनाइदिएको यस्तो खालको हुँदैन जस्तो यो त सिम्पल थियो नि त यहाँ f of x र f dash त्यसै बुझिहाल्छ तर सबै हिसाब यस्तो हुँदैन यस्तो सजिलो हुँदैन कतिवटालाई बनाउनु पर्छ त्यस्तो खालको सो त्यस्तो खालको कसरी बनाउनु पर्छ सो त्यसमा हेर्नुहोस् त्यो पछि मैले तपाईलाई भनिहालेँ कि इन्टिग्रेसनमा पार्ट्स गर्नुहोस् कुन चाहिँलाई जसको डिफरेन्सिएसन राइट यतापट्टि देख्नु हुँदैछ अब यसको डिफरेन्स यतापट्टि आउँछ त्यही कारण यसलाई मात्रै इन्टिग्रेसनमा पार्ट्स गरेँ यो कम्प्लिकेटेड भयो म पहिलाको जस्तो गर्थेँ त्यस्तो सोच गर्नुहोस् तपाईँको इच्छा तर पनि म चाहिँ अब यस्तो एकैछिनमा आउँछ त्यसलाई जीहरू पक्रेर गर्नु भन्दाखेरि चाहिँ म चाहिँ यही रेकमेन्ड गर्छु जति सक्दो चाहिँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिँदैछु अब सो I is equal to अर्को हिसाब रहेछ जो चाहिँ CBSE मा पनि आएको रहेछ सो म देखाइदिन्छु तपाईहरुलाई log of x minus 1 upon log of x whole square dx सो त्यसै बुझ्ने कुरा हो यहाँनिर CBSE 2004-5 मा आएको रहेछ सो यसको इन्टिग्रेसन 1 by x को कति हुन्छ अहिले पनि -1 upon x स्क्वायर सो यसको खालके अलमोस्ट यस्तो खालके तर यहाँ e to the power x त छैन त छैन तर पनि यहाँनिर यसको डिफरेन्सिएसन यता देख्दैछु यसमा पनि हामी त्यो लगाउँछौँ त्यो फर्मुला लगाउँछु मैले त्यो कन्सेप्ट लगाउँछु कि यसलाई मात्रै इन्टिग्रेसनमा पार्ट्स गर्छु र यसलाई गर्दिनँ यसलाई जस्तो छ त्यतिकै राखिदिन्छु
भर्खर पनि के गरेको थिएँ जसको डिफरेन्सिएसन आउँदैछ त्यसलाई मात्रै के गर्दै थिएँ हामीले इन्टिग्रेसन बाई पार्ट्स गर्दै थिएँ सो पहिला छुट्याइदिनुहोस् सो आई इज इक्वल टु इन्टिग्रेसन अफ 1/log x dx माइनस 1/log of x होल स्क्वायर dx सो यसको डिफरेन्स यहाँ आउँदैछ किनकि 1/x को माइनस 1/x स्क्वायर हुँदैछ सो त्यसै कारणले गर्दाखेरि यसलाई मात्रै इन्टिग्रेसन बाई पार्ट्स गर्नेछु सो आई इज इक्वल टु सो लगको प्रपर्टी अनुसार के हो लग पहिला आउँछ र 1 नेक्स्टमा आउँछ सो लग फर्स्ट फंक्शन इंटीग्रेशन अफ dx माइनस इंटीग्रेशन अफ dy dx अफ माइनस 1/log of x भने कति हो माइनस 1/log of x होल स्क्वायर 1/x सम्झेर गर्नु भयो नि त्यहाँबाट फेरि यसको के गर्नु पर्यो log x को फेरि डिफरेन्सिएसन कति हो 1/x हैन त्यहाँबाट फेरि इंटीग्रेशन अफ dx सो इंटीग्रेशन अफ dx त्यहाँबाट ब्रैकेट ओपन त्यहाँबाट बाहिरको dx यो भिडियो लगाएको मात्रै हो so or I is equal to x upon log of x minus integration of so कति हुन्छ माइनस माइनस के भयो प्लस भइहाल्यो सो यहाँको x यहाँको इन्टिग्रेट भएर x आएको र यो x आएको के भयो क्यान्सल भइहाल्यो सो 1/log of x होल स्क्वायर dx यसको मात्रै इन्टिग्रेसन पार्ट्स गरेको यो अलरेडी यहाँ छ मैले यो लेख्ने बिर्सेछु यहाँ सो माइनस इन्टिग्रेसन अफ dx upon log of x होल स्क्वायर ओके सो यो र यो के भयो अब यो उब्रेको dx upon log of x whole square you do it got cancelled or I is equal to x upon log of x plus c where c is the constant of integration c is the constant of integration so बुझ्नु भयो कसरी गर्दै रहेछु सेम जुन चाहिँ मा तपाईले देख्नु हुँदैछ त्यस्तो खालके छ e to the power x त छैन तर पनि बुझिहाल्नु है र कुन चाहिँ क्वेशनहरु छ जस्तै अब यहाँनिर तपाईहरुलाई देखाइदिएको छ जस्तै यहाँनिर 6 नम्बरको हेर्नुस् त x e to the power x whole thing divided by x plus 1 होल स्क्वायर dx अब यो सिधै फर्ममा छैन जुन चाहिँ भर्खरको त्यो अहिलेको e to the power x log x plus 1 by x को त्यस्तो फर्ममा छैन यसलाई बनाउनु पर्छ कसरी बनाउनु पर्छ यसलाई मैले यो देखाएको पनि छु तर पनि एकपल्ट कस्तो हुनुपर्छ सेम हुनुपर्छ भन्ने माथि र तल सो x plus 1 by x होल स्क्वायर dx अब यहाँनिर हेर्यो भने तपाईको सिधै मिलिहाल्छ e to the power x 1/x plus 1 plus 1 सरी माइनस 1 हुन्छ यहाँ x यहाँ 1/x plus 1 आउँछ त्यसको डिफरेन्स सिधै आउँछ सो यसरी सिधै हुँदैन कतिवटा सो सिधै बनाउनु पर्छ यस्तो खालको यो क्वेशन सेम यही क्वेशन तपाईको इन्टिग्रेसन मेथड अफ सब्स्टिट्युसनमा जुन चाहिँ यो टाइपको कन्सेप्ट वाले छ त्योमा देखाएको पनि छु सो त्यो भिडियोजहरु रेफर गर्नुहोस् तपाईले त्यो भिडियोजहरु हेर्नुहोस् त्यसपछि त्यसलाई कसरी बनाउनु पर्दछ हेर्नुहोस् त्यसपछि तपाईको इच्छा कि यसलाई इन्टिग्रेसनमा पार्ट्स गर्नुहुन्छ कि मेथड अफ सब्स्टिट्युसनले गर्नुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट डाउन सो अर्को तपाईहरुको एनसीईआरटी मा आएको रहेछ त्यो देखाउने छु म तपाईहरुलाई सो भयो होला है अब यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ तपाईहरुको ट्रिगोनोमेट्रिक फंक्सन चलाएको छ सो ट्रिगोनोमेट्रिक फंक्सन त्यही हो कन्सेप्ट चाहिँ त्यही हो तपाईहरुको खाली ट्रिगोनोमेट्रिक फंक्सन चलाएको छ कन्सेप्ट चाहिँ त्यही हो तर अलिकति डिफरेन्ट खालके छ आफुले यसो हेर्नु चाहिँ पर्छ सो इंटीग्रेशन नंबर 8 इंटीग्रेशन अफ e to the power x मा पनि फेरि पनि भन्दैछु जब पनि तपाईहरुले कुनै पनि हिसाब गर्दाखेरि कुनैमा पनि प्रब्लम भयो मलाई इन्स्टामा डीएम गर्न सक्नुहुन्छ फलो गरेर सो dx ओके सो एनसीईआरटी अब यो भर्खर कस्तो छ तर सिधै त छैन त्यही कारणले के गर्छु त्यो जस्तै बनाउने खोज्छु सो लेट I इज इक्वल टु दिस e to the power x f of x plus f dash of x त्यस्तो खालके छैन तर त्यसलाई बनाउनु पर्छ कसरी बनाउँछु हेर्नुस् सो e to the power x इंटीग्रेशन अफ e to the power x सो कति हुन्छ 1 upon छुटाइदिन्छु 1 minus cos of x minus sin of x whole thing divided by 1 minus cos of x dx और I is equal to integration of e to the power x सो कति हुन्छ 1 upon 1 minus cos of x भनेको कति हो 2 sin square x by 2 अब त्यही हो फर्मुला थाहा छैन हुँदैन सो माइनस सो यहाँ कति हो फेरि 2 sin x by 2 cos x by 2 सब मल्टिपल एंगल्स सो 2 sin square x by 2 सेम dx और I is equal to integration of e to the power x half of 1 upon sin square x भनेको कति हो cos x square x by 2 minus 2 got cancelled यो र यो क्यान्सल गर्छु कति आउँदैछ यहाँ cot of x by 2 dx
अब यहाँनिर चाहिँ सदा चाहिँ कस्तो हुन्छ e to the power x f of x र प्लस f dash त्यो फर्ममा छैन, त्यसको चाहिँ उल्टा छ। अब के छ भन्दा चाहिँ यसको डिफ्रेन्सिएसन यो चाहिँ होइन, तर यसको डिफ्रेन्सिएसन यो हो नि त होइन। कट अफ x/2 लाई डिफ्रेन्सिएट गर्नुहोस् त कति हुन्छ माइनस cos x² x आउँछ, तर माइनस पनि छैन, माइनस cos x² x आउँछ। त्यहाँबाट यसको x/2 को डिफ्रेन्सिएट गर्दा कति हुन्छ हाफ इन्टु हाफ। सो यो खालके आउँदैछ तर उल्टा छ। सो त्यही कारणले के गर्छु म अब यसलाई माइनस कमन निकाल्छु। सो माइनस कमन निकाल्ने बित्तिकै कति हुन्छ अब हेर्नुहोस् त। सो e to the power x cot of x/2 माइनस हाफ अफ cos x² x/2 e। अब मिल्यो कि मिलेन? e to the power x cot of x यसको डिफ्रेन्सिएट cot of x/2 को डिफ्रेन्सिएट गरेर कति हुन्छ माइनस हाफ, योसँग मिल्यो। अब त्यसै कारणले गर्दाखेरि चाहिँ मैले माइनस कमन निकालेको। अब छुट्याइदिनुहोस् और i इज इक्वल टू माइनस बाहिर कमन निस्किहाल्यो, सो बाहिर उयो। सो e to the power x cot of x/2 dx माइनस इन्टिग्रेसन अफ हाफ e to the power x cos x² x/2 dx। सो त्यसै बुझ्ने कुरा हो यसको यहाँनिर आउँदैछ भनेर। त्यही कारणले अब यसको इन्टिग्रेसनमा पार्ट्स गऱ्यो भने के हुन्छ, यो र यो क्यान्सल हुन्छ। तपाईँ गरेर देखाउनुहोस् है, तपाईँहरूले गरेर देखाउनुहोस्, त्यो र यो क्यान्सल हुन्छ, के उब्रिन्छ लास्टमा थाहा भएकै कुरो। और i इज इक्वल टू माइनस e to the power x cot of x/2 प्लस c। किनकि भर्खर त्यही बुझ्यो कि e to the power x e to the power f of x माइनस प्लस f dash of x भने के बाँच्छ लास्टमा e to the power x f of x, जसलाई पक्रिनु भएको छ। सो e to the power x f of x, यो माइनस बाहिरको थियो त्यही माइनस लेखेको। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। तपाईँले सिधै यति चाहिँ नगर्नुहोस्, यतिकै छोडेर पनि मार्क्स दिँदैन, एक मार्क्स काट्यो। किनकि तपाईँले एउटा स्टेप उयो गर्नुभयो, देखाउनै पर्छ। यसलाई के गर्नुपर्छ तपाईँले इन्टिग्रेसनल पार्ट्स कसरी e to the power x cot of x। सो को आउँदैछ LIATE, टी पहिला आउँदैछ, द्याट इज कट x/2 पहिला आउँदैछ, द्याट इज ट्रिगोनोमेट्रिक फङ्सन फर्स्ट, त्यहाँबाट एक्सपोनेन्शियल फङ्सन सेकेन्ड। सो फर्स्ट फङ्सन यो सेकेन्ड फङ्सन यो, त्यसरी गरेर गर्नुहोस्। सो प्लिज यस्तो खालको निकै हिसाब रहेछ। सो 2 माइनस साइन 2x छ, त्यसरी पनि 2 क्यान्सल हुन्छ। सो त्यस्तै खालको छ त्यो पनि, त्यो पछिको हिसाब रहेछ। सो सेम हो, कन्सेप्ट सेम हो। छुट्याउनुहोस्, फर्मुला हाल्नुहोस्। अगर 1 प्लस आयो भने चाहिँ कति नम्बर 1 प्लस पनि रहेछ, 10 नम्बरको 1 प्लस रहेछ, सेम छ, खालि यहाँ प्लस प्लस मात्रै छ, खालि यहाँ प्लस प्लस मात्रै छ। प्लस प्लस त झन् सजिलो, किनकि यहाँ माइनस थिएर अलिकति झमेला भयो। प्लस प्लस भएको भए के हुन्थ्यो, यहाँ म देखाइदिइहाल्छु तपाईँलाई। सो 1 प्लस छुट्याइदिएँ, यहाँ प्लस आउँथ्यो, प्लस आउँथ्यो। सो प्लस आउँदाखेरि के हुन्छ 1 प्लस कस अफ एक्स भने कति हुन्छ 2 साइन स्क्वायर x/2, जो त्यो माथि जाँदा कति भयो सरी 2 कस स्क्वायर x/2 हुन्छ, त्यो माथि जाँदा कति हुन्छ सेक स्क्वायर। सो त्यसरी त्यो गर्नुहोस् ल। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यहाँनिर जुन चाहिँ तपाईँहरूले देख्नु हुँदैछ, जो जुन चाहिँ हाफ अफ साइन इन्भर्स एक्स र हाफ अफ कस इन्भर्स एक्स, त्यस्तै खालको हिसाबहरू अब हामी यहाँ देखिहाल्नेछु। सो e to the power x cos of x e to the power x यस्तो खालको छ भने इन्टिग्रेसन छुट्याएर खालि पहिला फ्र्याक्सन जस्तो खालको थियो e to the power x f of x प्लस f dash of x, त्यसको फर्ममा ल्याउनुहोस्, आन्सर फुत्तै आइहाल्छ। त्यहाँबाट जुन चाहिँको डिफ्रेन्सिएसन छ त्यसको इन्टिग्रेट, त्यसलाई इन्टिग्रेसनमा पार्ट्स गरिदिनुहोस् बस। ओके, त्यो पछि यो वाली हिसाब पुरा इम्पोर्टेन्ट हो, यसलाई स्टार मार्क गरिदिइराख्नुहोस् ल। हुन त सजिलो खालको छ कि, तर यो अलिकति ट्रिकी छ। यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले लेखिराख्नुहोस् एक्सेप्सन। अगर लिएट वर्ड हेऱ्यो भने, अब यो किन एक्सेप्सन हो हेर्नुहोस्, यो पुरा इम्पोर्टेन्ट हिसाब है यो। सो पहिला लेट आई इज इक्वल टू सल्युसन, लेट आई इज इक्वल टू दिस। सो एक्सेप्सन चाहिँ किन हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर सदा अब अगर लिएट वर्डलाई फलो गऱ्यो भने ट्रिगोनोमेट्रिक फङ्सन फर्स्टमा आउँछ र सेकेन्ड LIATE। सो फर्स्ट फङ्सन यसलाई पक्रिन्छु, सेकेन्ड फङ्सन यसलाई पक्रिन्छु। तर यो केसमा चाहिँ उल्टा हुन्छ। फर्स्ट फङ्सन मैले अगर कसलाई पक्रिनु पर्ने हो, फर्स्ट फङ्सन साइन एक्सलाई पक्रिनु पर्ने हो नि त LITE गरेर, र यसमा चाहिँ उल्टा हुन्छ। फर्स्ट फङ्सन म एक्सपोनेन्सियललाई पक्रिन्छु, त्यही कारण यो एक्सेप्सन हो। त्यही कारण यो एक्सेप्सन दुईवटा छ, अझै म देखाउँछु तपाईँहरूलाई कुन चाहिँ अर्को एक्सेप्सन। सो इन्टिग्रेसन अफ सो माइनस अफ d/dx अफ e to the power x भने कति हुन्छ e to the power x नै हुन्छ। त्यो पछि कति हुन्छ फेरि इन्टिग्रेसन अफ साइन अफ x dx भने कति हुन्छ माइनस, त्यही कारण प्लस भइहाल्यो dx। बुझ्नुभयो? खालि यहाँ इन्टिग्रेसनमा पार्ट्स गरेँ है, त्यही त्यहाँ छक्कै पर्ने कुरा छैन, मैले छिटो मात्रै गरेको। सो माइनस कस अफ x प्लस इन्टिग्रेसन अफ फेरि e to the power x, फेरि यसमा पनि त्यही हो एक्सेप्सन। पहिला को आउनुपर्छ e to the power x, फेरि इन्टिग्रेसन अफ cos x dx माइनस इन्टिग्रेसन अफ d/dx अफ e to the power x कति हुन्छ e to the power x नै हुन्छ। इन्टिग्रेसन अफ cos of x कति हुन्छ साइन अफ x dx। बुझ्नुभयो? और i इज इक्वल टू माइनस, पहिला यसलाई लेखिदिइहाल्छु किनकि पोजिटिभ हुन्छ। सो e to the power x साइन अफ x माइनस e to the power x cos of x
माइनस अब यो हेर्नुहोस् त यो कति हो यो आई हो कि नै हामी कति मानिरहेको छौँ सो यो अलिकति डिफ्रेन्ट खालको क्वेसन छ अबदेखि त्यसरी यहाँ आई पक्रेर गर्ने सो कति हुने रहेछ माइनस अफ यो माइनस छ यो आई त्यही कारण कति भयो यता जाँदाखेरि 2i अफ आई इज इक्वल टु e टु द पावर x sin x माइनस e टु द पावर x सरी cos of x plus c or I is equal to e to the power x by 2 sin x minus cos x plus c where c is the constant of integration. So यहाँ एक्सेप्सन चाहिँ के छ यो हिसाब पुरा इम्पोर्टेन्ट हो ज्यादा जस्तो त्यही गर्छ यसको खाके फर्मुला पनि छ यसको स्ट्यान्डर्ड इन्टिग्रल त्यो युज के युज छैन त्यसमा पनि हामीले के पक्रेर गर्छु भन्दा चाहिँ यसलाई फर्स्ट फंक्सन पक्रिन्छु र यसलाई सेकेन्ड फंक्सन पक्रिन्छु खासमा हो भने त लिएट वर्ड फर्म गरे भने त यसलाई यो फर्स्ट फंक्सन हुनुपर्ने हो र यो सेकेन्ड फंक्सन हुनुपर्ने हो तर यो चाहिँ एउटा एक्सेप्सन हो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन जब पनि तपाईँले यस्तो खालको फर्ममा देख्नुहुन्छ तपाईँ बुझिहाल्नुहोस् कि यो के हो एक्सेप्सन हो बुझिहाल्नु भयो सो बस भयो म रब गरिदिन्छु अब सो यो पनि भयो अब तपाईलाई म अर्को देखाउने छु जुन चाहिँ यहाँ इन्ट्रेस्टिङ पनि जस्तो 16 को रहेछ यस्तै खाके हो तर तपाईहरुलाई कन्फ्युज गर्नुको लागि अब तपाईहरुको त्यही हो अब तपाईहरुको फर्मुला ठीक छैन तपाईको फर्मुला ठीक छैन तपाईले कुनै पनि हिसाबलाई देख्ने बित्तिकै तपाईको दिमागमा फर्मुलाहरु आउँदैन भने तपाईले गर्न सक्नुहुन्न अझै यो चीज देख्ने बित्तिकै तपाईको दिमागमा के आइहाल्नु पर्छ यस्तो हिसाबहरु गर्दै नै आइरहेको छु लेट i इज इक्वल टु दिस or I is equal to 1/2 integration of e to the power x 2 cos square x dx अब यहाँ हेर्नुभयो भने तपाईले or I is equal to 1/2 ब्रैकेट ओपन सो इंटीग्रेशन अफ आइन पहिला यो खोल्दिन e to the power x 1 2 cos square x भनेको कति हो 1 plus of cos of 2 of x dx or I is equal to 1/2 integration of e to the power x छुट्टाइ दिदैछु अब सो ब्रैकेट खोल्दिन्दैछु अब त्यही कारणले e to the power x plus integration of e to the power x cos of 2 of x dx बुझ्नुभयो भर्खर यस्तै आयो नि खाली यहाँ त 2 मात्रै छ त्यसले के फरक पार्दैन त्यसै कारणले के गर्नुस् भन्दाखेरि चाहिँ यसलाई i1 पक्रेर गर्नुस् त्यहाँबाट यसलाई i1 पक्ने यसमा पनि 2i1 भन्ने चीज आउँछ तर पनि त्यसलाई सिम्प्लिफाई गरेर लेट यसलाई के गर्नुस् भन्दा चाहिँ अब or I is equal to half of integration of e to the power x plus i1 यसले इन्टिग्रेट गर्दिहालेको सो हामीलाई गर्नु भन्दाखेरि सो अब i1 आइहाल्यो यो i1 लाई निकालेर गर्नुस् त्यहाँबाट अब यो सेम प्रोसेस हो खाली यहाँ 2 मात्रै छ भर्खर गरेको जस्तै छ इंटीग्रेशन अफ खाली यसलाई चाहिँ के गर्नु पर्यो यसमा पनि यो फर्स्ट फंक्सन नभएर चाहिँ को हुन्छ फर्स्ट फंक्सन अब e to the power x सो भर्खर गरेकै जस्तो त्यहाँबाट i1 को भ्यालु यहाँ हाल्दिनुस् त्यहाँबाट i को भ्यालु आइहाल्छ बुझ्नुभयो सो सेम हो भर्खरकै जस्तै हो सो म रब गरिदिन्छु अब सेम हो भनेर म तपाईहरु माथि छोड्दिन्छु खाली अब यस्तो खाके देखेन चाहिँ ट्याकल गर्ने तरिका देखाइले स्क्वायर आएको जस्तै अब 2 sin square x आको भए पनि त्यही हो 1 माइनस गर्नु हुन्थ्यो 1 माइनस सो यस्तो खाले sin square आको भए पहिला 2 ले मल्टिप्लाई गरेर त्यहाँबाट 2 sin square x भनेको कति हो 1 माइनस cos of 2 of x सो त्यस्तो खाले अब यो पनि पुरा इम्पोर्टेन्ट हो हिसाब पनि नम्बर 20 यो पुरा इम्पोर्टेन्ट हो यो पनि सो प्लिज यो नोट गर्नुस् यो पनि यसमा सेम कन्सेप्ट म तपाईहरुलाई घरमा गर्ने रेकमेन्ड गर्छु सो sec cube x dx सेम कन्सेप्ट दुई जना के ल सेम कन्सेप्ट हो यो दुईटा पुरा इम्पोर्टेन्ट हो यो क्वेशन तपाईले उइसमा पनि देख्नुहुन्छ अब आउने इंटीग्रेशन अफ सम स्पेशल फंक्शन जो चाहिँ ट्रिगोनोमेट्रिक फंक्शन को स्पेशल फर्म र तपाईले पार्शियल फ्र्याक्शन्सहरुको बारेमा पढ्नु हुनेछ सो सेम यही खालको क्वेशन छ यो वाली क्वेशन पुरा इम्पोर्टेन्ट हो म फेरि पनि रिपिट गर्दैछु सो कसरी गर्नुस् हेर्नुस् तपाईहरुले अब यहाँनिर एउटै तरिका हो सो एउटाको यो देखाइदिन्छु किताबमा जे छ यो देखाइदिन्छु सो इंटीग्रेशन अफ हामी के गर्छौं भन्दा चाहिँ cos of x cos x square x dx गर्छौं ज्यादा जस्तोले के गर्छ भन्दा चाहिँ cos x square x लाई cot square x - 1 गर्नु थालिहाल्छ ए 1 plus of cot square x गर्छ त्यो गरे भने आन्सर आउँदैन 0 हुन्छ लास्टमा इन्टिग्रल बुझ्नुभयो त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्छु म भन्दा चाहिँ लाइक इंटीग्रेशन बाइ पार्ट्स चलाउँछु अब इंटीग्रेशन बाइ पार्ट्स के गर्छु भन्दा चाहिँ cos x इंटीग्रेशन अफ cos x square x dx किन यसलाई cos x square x लाई मैले पक्रेको भन्दाखेरि किन cos x square x लाई पहिला किनकि यसको इंटीग्रेशन छ नि त यसको छैन नि त ए छनु त छ तर लगमा आउँछ त्यो कम्प्लिकेटेड हुन्छ अब यसमा त सजिलो हुन्छ माइनस cot of x सजिलो भइहाल्यो अब यहाँनिर हेर्नु माइनस इंटीग्रेशन अफ dy dx अफ cos of x कति हुन्छ माइनस cos of x cot x माइनस cos of x cot x यसको डिफरेन्शिएसन त्यहाँ फेरि यसको इंटीग्रेशन कति हो माइनस cot of x इन्टिग्रेट गरे त्यहाँबाट dx बाहिरपट्टि हेर्नुस् है यसको डिफरेन्शिएसन गरे dy dx अफ u
कति हुन्छ माइनस कस अफ एक्स कट एक्स त्यहाँदेखि यसको इन्टिग्रेसन कति हुन्छ माइनस कट अफ एक्स त्यति मात्रै गरेँ र बाहिरको डिएक्स और आई इज इक्वल टु कस एक्स कस एक्स स्क्वायर एक्स डिएक्स भनेको कति हो माइनस कट अफ एक्स माइनस इन्टिग्रेसन अफ माइनस माइनस के भयो प्लस सो कस एक्स कट एक्स इन्टु कट एक्स कति भयो कट स्क्वायर एक्स डिएक्स और आई इज इक्वल टू माइनस कसेक एक्स कट अफ एक्स माइनस इन्टिग्रेसन अफ कसेक एक्स त्यहाँबाट फेरि कति हुन्छ यो कसेक स्क्वायर एक्स माइनस 1 डिएक्स और आई इज इक्वल टू माइनस कसेक एक्स कट अफ एक्स माइनस इन्टिग्रेसन अफ कसेक क्यूब एक्स डिएक्स माइनस इन्टु माइनस प्लस इन्टिग्रेसन अफ कसेक एक्स डिएक्स माइनस कसेक क्यूब एक्स डिएक्स माइनस माइनस प्लस कसेक एक्स डिएक्स और आई इज इक्वल टु यो भनेको कति हेर्नुहोस् त यसलाई कति मान्नु भएको छ तपाईँले आई मान्नु भएको छ होइन सो भनेपछि यो कति हो माइनस आई सो माइनस आई यता आउँदा कति भयो 2i अफ आई सो 2i अफ आई इज इक्वल टु वाट इन्टिग्रेसन अफ कस अफ एक्स डिएक्स भनेको कति हो लग अफ tan अफ एक्स बाई 2 माइनस कसेक एक्स कट अफ एक्स प्लस सी और आई इज इक्वल टु हाफ तल झार्दिन सो हाफ लग अफ tan अफ एक्स बाई 2 माइनस हाफ अफ कसेक एक्स कट अफ एक्स प्लस सी इन्टिग्रेसन सजिलो भइहाल्छ इन्टिग्रेट गर्नु सजिलो हुन्छ भनेर नै ए दुईटालाई यसरी छुट्याएर गरेको यसरी अगर तपाईले यहाँ पहिला कसेक स्क्वायर एक्सलाई जस्तो पहिलाको जस्तो 1 प्लस कट स्क्वायर एक्स गरेर कट स्क्वायर एक्स हालेर गरे भने आन्सर आउँदैन सो ज्यादा जस्तो यस्तै पाराले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ सजिलो हुन्छ हिसाब गर्नु सो यो हिसाब पुरा फेमस पनि हो पुरा इम्पोर्टेन्ट पनि हो त्यही कारण प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो सेम प्रोसेस यहाँ पनि गर्नुहोस् तपाईँले यो चाहिँ म तपाईँलाई होमवर्क दिएको जस्तै हो यो आफैले गर्नुहोस् तपाईँले कतिवटा क्वेसन किताबमा छ पनि होला यो पुरा फेमस पनि हो सो सेक क्युब एक्स डिएक्सलाई कसरी गर्नुहुन्छ सेक एक्स डट सेक सेम प्रोसेस त्यति बेला यसलाई इन्टिग्रेट गर्ने हुन्छ यहाँ खालि के हुन्छ सेक स्क्वायर एक्स आउँछ त्यति हो सेम प्रोसेस हुन्छ बुझ्नुभयो त्यसरी माइनस आई आउँछ त्यहाँबाट सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो पुरा इम्पोर्टेन्ट हो हिसाब पुरामा देख्नुहुन्छ है अब तपाईँहरूले यो वाली प्रोसेसवाली हिसाब पुरामा देख्नुहुनेछ तपाईँहरूले जुन चाहिँ आउने अब ट्रिगोनोमेट्रिक फङ्सनमा त्यही हो त्यही कारणले अभेन्जर्स मुभी हेरेकै हो त्यो बुझ्छ अर्को आउने पार्ट बुझिहाल्छ सिधै एन्ड गेम या इन्फिनिटी वार हेरेर कहाँ बुझ्छ पहिल्यै त्यहाँबाट त्यो मान्छेले के भन्छ मुभी बिच्चाको रहेछ भन्छ अन्त अगर एउटा नाथे एउटा मुभीमा त हामीलाई कसैले आफूलाई मनपर्ने चिजलाई कसैले भनिदियो भने यो बिच्चाको मुभी रहेछ भन्दा मन दुख्छ भनेपछि त पढाइको है पढाइको आमा जस्तै हो मेरो त त्यही कारण मलाई पढाइमा जसले खिसी गर्छ पढाइको या पढाइको अनादर गर्छ जसले चाहिँ मान्छे बनायो त्यही कारण मलाई पुरा रिस उठ्छ मन पनि दुख्छ त्यो विकृत सोच भएको देखेर सुनेर सो अर्को नम्बर 23 यो पनि पुरा इम्पोर्टेन्ट हो तपाईँहरूको किनकि नाथे त्यो मुभी हेरेर के बनाउनु सकेन मान्छे बनिँदैन पढेर मान्छे बनिन्छ के समाजको उद्धार गर्न सकिन्छ किन भन्दा अहिले आइरन म्यान र क्याप्टन अमेरिकाले के गरिरहेको छ अरे संसारमा भ्याक्सिन बनाउँदैछ अरे कोरोनाको सो आई इज इक्वल टु सो बिच्चाको भर्चुअल चिजहरूलाई इन्सपिरेसन माग्नु भन्दाखेरि या त्यसको फ्यानहरू हुनु भन्दाखेरि कोही राम्रो मान्छेहरू हुनुहोस् उसले अहिले गरिरहेको छ तपाईँले आफ्नो कन्ट्रिब्युसन घरमा बसिबस्नु भन्दाखेरि सो अब यहाँ के गर्छु भन्दाखेरि यो पुरा इम्पोर्टेन्ट हो सो लेट एक्स इज इक्वल टु ए tan स्क्वायर थीटा किन ए tan स्क्वायर थीटा नै गरेँ त्यसै गर्नुहोस् अगर यो चिज पहिलादेखि गर्दै आएको छु मैले यस्तो खालको हिसाबहरू देखाएको छु अगर प्लसमा छ भने ज्यादा जस्तो हामी के गर्दै थियौँ tan थीटा मान्दै थियौँ एक्सलाई जहिले पनि tan थीटा मान्दै जस्तै 1 प्लस एक्स स्क्वायर छ भने यस्तो खालको हिसाब छ भने मैले देखाएको पनि हो यस्तो खालको हिसाब तपाईँहरूलाई सो यस्तो खालकेमा तपाईँले अगर एक्सलाई तपाईँले tan थीटा मानेर गऱ्यो भने हिसाब गर्नु सजिलो भइहाल्छ अब तर यहाँ त स्क्वायर एक्स स्क्वायर छैन नि त त्यही कारण एक्सलाई मैले के पक्रेँ स्क्वायरमा पक्रेँ अब यहाँनिर हेऱ्यो भने पुरा इम्पोर्टेन्ट हिसाब हो यो dx इज इक्वल टु dx बाई डी थीटा इज इक्वल टु वाट a 2a tan थीटा सेक स्क्वायर थीटा डी थीटा खालि इंटीग्रेशन बाय पार्ट्स ए डिफरेंशिएशन गरेँ मात्रै और dx इज इक्वल टु त्यही हो डी थीटा आयो और i इज इक्वल टु देयरफोर i इज इक्वल टु कति हुन्छ हेर्नुस् i इज इक्वल टु इंटीग्रेशन अफ हाम्रो दिमागमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ किन x इक्वल टु sin थीटा अब अरूमा पनि छन् त्यस्तै अब जस्तै माइनस भएको भए चाहिँ होइन किन यो गरेको मेन दिमागमा के हुनुपर्छ कि जब साइन इन्भर्स आउँछ कट इन्भर्स आउँछ कट इन्भर्स सेक इन्भर्स कसेक इन्भर्स जे पनि आउँछ त्यसको भित्रकोलाई चाहिँ हामी के बनाउनु खोज्छौँ साइन इन्भर्स छ भने साइन कट इन्भर्स छ भने कट tan इन्भर्स यो इन्भर्समा मैले तपाईँलाई बुझाइदिइसकेको छु सो अब भित्रपट्टि के बस्यो सो एक्समा कति आउँछ a tan स्क्वायर थीटा
होल थिङ डिभाइडेड ए प्लस अफ tan स्क्वायर थीटा। सो dx को भ्यालु कति आयो 2a कन्स्टेन्ट बाहिर निकालिदिइहाल्यो। सो tan थीटा sec स्क्वायर थीटा d थीटा। अब दिमागले हेर्नुहोस् हुन्छ कि हुँदैन। और I इज इक्वल टू 2a इंटीग्रेशन अफ साइन इन्भर्स a tan स्क्वायर थीटा। अब यहाँनिर हेर्नुहोस् a कमन निस्केर बाहिर निस्किहाल्यो। tan स्क्वायर थीटा बाई उयो के दियो 1 प्लस अफ tan स्क्वायर थीटा भनेको कति हुन्छ sec स्क्वायर थीटा। सो sec स्क्वायर थीटा भनेको 1 अपॉन cos स्क्वायर थीटा। tan स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा अपॉन cos स्क्वायर थीटा। सो cos स्क्वायर थीटा cos स्क्वायर थीटा क्यान्सल भइहाल्यो। ओहो रुट पनि छ त। त्यहाँबाट साइन स्क्वायर थीटा बाँच्छ। सो साइन स्क्वायर रुटले गर्दा कति बाँच्छ साइन थीटा। सो साइन इन्भर्स थीटा र साइन थीटा कति भयो थीटा। यसरी दिमागले गर्नुहोस् सबै कुरो एक एकवटा गऱ्यो भने बुढो। सो tan थीटा sec स्क्वायर थीटा। अब यो अघि गरेको जस्तै छ है अघिको हिसाब जुन चाहिँ फर्स्टमै गराएको थियो मैले तपाईँहरूलाई सेम खालको रहेछ। सो I इज इक्वल टू 2a यसको इन्टिग्रेसन र पार्ट्स गर्नुहोस् अब कति हुन्छ। सो थीटा अघिकै हेर्नुहोस् अब म अघिको जस्तो भटाभट गर्दैछु। अब sec स्क्वायर थीटा d थीटा माइनस इंटीग्रेशन अफ d थीटा अफ थीटा। सो इंटीग्रेशन अफ इसको इंटीग्रेशन कति हुँदैछ हाफ अफ हाफ अफ हाफ अफ हाफ अफ सो tan स्क्वायर थीटा बाई d थीटा इसको इंटीग्रेट गरेर त्यही आउँदैछ। और I इज इक्वल टू 2a थीटा tan स्क्वायर थीटा बाई 2 tan स्क्वायर थीटा बाई 2 माइनस हाफ अफ अब म त्यही हो इंटीग्रेट छिटो गर्दैछु sec स्क्वायर थीटा माइनस 1 गऱ्यो भने sec स्क्वायर थीटा को कति हुन्छ। सो माइनस अफ sec स्क्वायर थीटा भनेपछि कति भयो tan अफ थीटा। सो प्लस भइहाल्छ माइनस थीटा। सो प्लस 1 to d थीटा। सो थीटा बाई 2 प्लस। सो मैले दिमागले क्याल्कुलेट गरेँ यो चिजहरू। सो माइनस हाफ sec स्क्वायर थीटा। अब यो चिज तपाईँले बुझ्नु भएन भने मेरो त्यो पहिला फर्स्टमै देखाइसकेको छु कसरी गरेको छु। सो माइनस अफ हाफ sec स्क्वायर थीटा माइनस 1 गरेँ। सो sec स्क्वायर थीटाको कति हुन्छ माइनस हाफ अफ tan थीटा। सो माइनस इन्टु माइनस प्लस भइहाल्यो। सो इन्टिग्रेसन अफ d थीटा बाई थीटा भनेको कति हो माइनस हाफले त्यो माइनस 1 लाई मल्टिप्लाई गर्दाखेरि प्लस हाफ भइहाल्यो। सो भइहाल्यो है। सो और I इज इक्वल टू 2 ले मल्टिप्लाई गरिदिनुहोस्। अब 2a ले मल्टिप्लाई गर्दा कति हुन्छ a थीटा 2 गट क्यान्सल्ड a थीटा tan स्क्वायर थीटा माइनस 2 गट क्यान्सल्ड a tan थीटा प्लस 2 गट क्यान्सल्ड a थीटा प्लस c। बुझ्नुभयो खाली 2 ले मल्टिप्लाई गरेको मात्रै हो। सो 2 a थीटा tan स्क्वायर थीटा माइनस 2 गट क्यान्सल। सो a थीटा प्लस 2 गट क्यान्सल्ड a थीटा प्लस c। अब यहाँनिर भ्यालु पुट गर्नु मात्रै त हो। सो और I इज इक्वल टू a थीटा थीटा भनेको कति हेर्नुहोस् त थीटा भनेको कति हुँदैछ रुट ओभर tan इन्भर्स रुट ओभर x अपॉन a। दिमागले गर्नुहोस् किनकि x बाई a भनेको कति हुन्छ tan थीटा। सो tan थीटा मात्रै भनेको कति हुन्छ रुट ओभर x अपॉन a। सो थीटा मात्रै भनेको कति हुन्छ tan इन्भर्स रुट ओभर x अपॉन a माइनस a सरी त्यहाँ फेरि डट हेर्नुहोस् a थीटाको भ्यालु हाल्यो। अब tan स्क्वायर थीटा मात्रै भनेको कति हुन्छ x अपॉन a बस माइनस a त्यहाँबाट फेरि यो के अरे tan थीटा भनेको कति हो रुट ओभर x अपॉन a। सो प्लस a थीटा। सो a थीटा भनेको कति हुन्छ फेरि त्यही हो tan इन्भर्स रुट ओभर x अपॉन a प्लस c। अब यो दुईजनामा हेर्यो भने तपाईले a गट क्यान्सल्ड। सो यो दुईजनामा के कमन छ। सो tan इन्भर्स x बाई a कमन छ x बाई a कमन छ। भित्र कति बाँच्यो x प्लस a यहाँनिर माइनस रुट ओभर रुट a क्यान्सल भयो भने कति हुन्छ रुट अफ ax प्लस c। सो वेयर c इज द कन्स्टेन्ट अफ इंटीग्रेशन। सो यसको आन्सर यति हुनुहुन्छ। सो tan इन्भर्स रुट अफ x बाई a x प्लस a माइनस रुट ओभर ax प्लस c वेयर c इज द कन्स्टेन्ट अफ इंटीग्रेशन। अब यहाँनिर कन्फ्युज भयो भने अब a लाई म कसरी लेख्न सक्छु रुट a स्क्वायर लेख्न सक्छु। सो a ले कति टाइम्स गयो रुट a टाइम्सले कति गयो रुट a टाइम्स 1 पॉइंट त्यो कारण रुट a र रुट x बाँच्यो त्यो चिज भित्र हाल्दा कति हुन्छ रुट अफ ax प्लस c वेयर c इज द कन्स्टेन्ट अफ इंटीग्रेशन। सो दिस इज हाउ वी डू दिमागले छिट्टो एक एकवटा गरे त बुढो हुन्छ नि यो त्यसै त यो इंटीग्रेशन पार्ट्स पुरा लामो हुन्छ हिसाब बिस्तारै गरे भन्छ 4 मार्क्स को हुन्छ यो हिसाब यो 4 मार्क्स हो। सो भयो एक एकवटा परफेक्ट हुनुपर्छ तब मात्रै आन्सर निस्किन्छ। सो भयो होला है म रफ गरिदिन्छु अब। सो अब डिफरेन्ट खालके छ। अब म तपाईहरुलाई अब स्ट्यान्डर्ड इंटीग्रलको जुन चाहिँ हिसाबहरु छ त्यस्तो खालके देखाउँछु। अब त्यही खालके छ उब्रेको। सो भयो ओके स्ट्यान्डर्ड इंटीग्रल वाले अब हेर्नुस् ल
सो इंटीग्रेशन अफ रूट ओभर 4x² माइनस 9 dx। अब स्ट्यान्डर्ड इन्टिग्रल बारे स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला थाहा छैन जुन चाहिँ यो च्याप्टरको इन्टिग्रेसन अफ पार्ट्सको त्यो थाहा छैन गर्नु सक्दैन। सो हाम्रो के त्यो फर्म कस्तो खालके हुन्छ रूट ओभर x² माइनस a² यो जस्तो मिल्दैछ त्यही हो। यस्तो स्ट्यान्डर्ड इन्टिग्रलमा बनाउनु पर्यो मैले इन्टिग्रेसन अफ यसको dx। सो यसको कस्तो हुन्थ्यो भन्दा चाहिँ x² माइनस a²। x² को अगाडि केही छैन त्यही कारणले 4 लाई के गर्नु पर्यो मैले कमन निकाल्नु पर्यो। सो 4 लाई निकाल्दाखेरि 4 त फेरि के छ रुटमा छ। सो स्क्वायर रुट अफ 4 इज व्हाट 2। यसरी दिमागले एक एकवटा गरेर बुढो देखाइबस्नु पर्दैन सरलाई उसले त बुझिहाल्छ। सो x² माइनस 3/2 होल स्क्वायर किन 3/2 लेखेको किनकि 9/4 हुन्थ्यो यसरी छिटो 9/4 भनेको कति हो 3/2 होल स्क्वायर dx। अब बास फर्मुला यो फर्म आयो क्या अब बास हालिदिहाल्नु फर्मुला। सो i इज इक्वल टु 2 फर्मुला के थियो फर्मुला थाहा छैन हिसाब गर्न सक्दैन। सो कस्तो हुन्छ x अपन रुट ओभर x² माइनस 3/2 होल स्क्वायर होल थिङ डिभाइडेड बाई x रुट ओभर x² माइनस a²/2 यही थियो माइनस a²/2 a²/2 that is 9/4/2 that is 9/8 that is 9/8 इसी दिमागले 9/8 logarithm log of x plus root over x²। अब x के छ x छ त्यही कारण x को बदली x लेखे। अब यहाँ x माइनस 3 हरू भएको x माइनस 3 ले x प्लस यो कति हुन्छ x² माइनस 9/4 जे हो त्यही हैन x² मा 9/4 हो नि त हैन। सो प्लस c where c is the constant of integration। त्यही थियो फर्मुला के थियो x root over x² minus a²/2 minus a²/2 logarithm of mod of x plus root over x² minus a² that is x² minus a²। यसको स्क्वायर गर्न कति हुन्छ 9/4 आउँछ कि आउँदैन। सो त्यही हो और i is equal to 2 got cancelled। सो कति हुन्छ x root over x² minus 9/4 2 got cancelled 2 ले मल्टिप्लाई गरिदिएको माइनस 9/4। अब यहाँ इन्ट्रेस्टिङ चीज देखाउँछ याद गर्नुहोस् है। आफूलाई त मैले भनेको छु इन्भिजिलेटरले तपाईलाई थाहा छैन कि तपाईँ ओभरअल स्कुलमा कस्तो थियो भनेर। जब एक्जामिनरलाई पेपर पाउँछ जब म पनि पेपर काट्छु मलाई थाहा हुँदैन कि उसको त्यो स्टुडेन्ट कस्तो थियो भनेर जब बोर्डको क्वेसनहरु काट्छ हामी कलेजको। त्यसै कारण उसले आफूलाई त प्रुफ गर्नु पर्यो नि त कि राम्रो छ कसरी गर्छ हेर्नुस् अब कसरी तरिका छ हेर्नुस्। उसले चाहिँ देखाउनु पर्छ कि हेर्नुस् अब एलसीएम लिनुस् त कति हुन्छ। सो भित्र कति बाँच्यो 4x² प्लस 9 बाँच्छ सरी 9 माइनस 9 बाँच्छ। यतिकै छोड्दा पनि पाइहाल्छ यो एभरेजले गर्छ। अब भयंकरले कसरी गर्छ हेर्नुस् अब। सो 4x² माइनस 9 होल थिङ डिभाइडेड बाइ कति हुन्छ 4। सो 4 बाहिर स्क्वायर रुट बाहिर कति गयो 2। सो प्लस x आफूलाई कसरी प्रुफ गर्छ हेर्नु वर्ड दि कसरी हुन्छ आफू मेयरको वर्ड दि कसरी हुन्छ थर यस्तै। सो 2x/2 कमन यस्तो गरे भने है दिमागले गरे भने एलसीएम। अब यहाँनिर हेर्नुस् त x रुट ओभर x² माइनस 9/4 या तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ कसरी लेख्न सक्नुहुन्छ 4x² माइनस 9/2 पनि लेख्न सक्नुहुन्छ अब हैन यसरी। सो माइनस 9/4 log of a/b जसो देख्दैन e a/b। सो के हुन्छ log a माइनस log of b c यही चीज को हो नि त त्यही यो माइनस कमन निस्किन्छ। सो अब मल्टिप्लाई गर्नुस् त कति हुन्छ माइनस 9/4 ले। सो प्लस 9/4 हुन्छ। यो के हो यो कन्स्टेन्ट हो कि हैन यो चीज कन्स्टेन्ट हो कि हैन कन्स्टेन्ट हो किनकि 9/4 कन्स्टेन्ट हो log 2 पनि के हो कन्स्टेन्ट। सो यही भित्र पस्यो। सो यही भित्र पस्दाखेरि कति हुन्छ अब यो प्लस c। त्यही कारण यो फर्मुला अगर राइट आन्सर हो भने यो हो खासमा कतिलाई यतिमै छोड्दिन्छ हो मार्क्स दिन्छ। तर अगर यो मार्क्स यस्तो मलाई कसरी स्टुडेन्टले यसरी गरेर देखायो म इम्प्रेस्ड हुन्छु। सो इम्प्रेस गरेको के फाइदा हुन्छ अगर तपाईले काइन्ड सिली मिस्टेक्सहरु गरेको छ भने तपाईले त्यसको मार्क्स काटिदिदैन किनकि उ त यो चाहिँ एभरेजले गर्छ एभरेजले यतिमै छोड्दिन्छ भयंकरले यसरी गर्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो कसरी हो अब तपाईकोमा छ अब हातमा एभरेज हुनु छ कि भयंकर हुन्छ ए म यतिकै छोड्यो गर त्यो तिम्रो इच्छा हो हैन मलाई भयंकर हुन्छ यस्तो गर पुरै खतम। The choice is yours. Either you are the shark of the ocean or the fish of the ocean. अब तपाईलाई शार्क भएर बाँच्नु छ कि माछा भएर बाँच्नु छ त्यो तपाईकै इच्छा हो। त्यो मेरो चोइस हैन। मेरो त बाटो देखाउने काम हो म पढाइदिने काम हो म पढाउँदिने काम हो म देखाइदिने म बाटो देखाउने मात्रै हो। त्यो चाहिँ गर्नु नगर्नु त्यो तपाईको चोइस हो। पढ्नु नगर्नु त्यो तपाईको चोइस हो।
पढेर के हुन्छ त्यो भनिदिइसकेकै छु सो इन्टिग्रेसन अफ अलिकति इन्ट्रेस्टिङ छ 29 अरू त सजिलो खालको रहेछ फेरि त्यही कारणले म तपाईँहरूलाई अलिकति कठिन 4 - 3x माइनस कुनै पनि हिसाब कठिन त हुँदैन जिन्दगीमा प्रब्लम जस्तै हो कुनै पनि प्रब्लम ठुलो त हुँदैन आफूलाई एकछिनको लागि ठुलो मात्रै लाग्छ हिम्मत देखाउनु पर्यो सो त्यस्तै हो सो 4 - 3x माइनस अफ 2x स्क्वायर सो यसलाई कसरी गर्छु अब यसलाई के हो पर्फेक्ट स्क्वायर बनाउनु पर्यो सो i इज इक्वल टु इन्टिग्रेसन त्यही हो माइनस के छ 2 - 2 लाई कमन निकाल्नु किनकि x स्क्वायरको अगाडि के हुन्छ हुँदैन त्यही कारण -2 सो -2 कमन निकाल्नु कति हुन्छ x स्क्वायर अब पुरा इन्ट्रेस्टिङ छ है x स्क्वायर प्लस 3/2x 3/2x सो 3/2 हेर्नुहोस् त 2 गट क्यान्सल हुन्छ -3 नै आउँछ प्लस इन्टु माइनस -3 सो त्यस्तै हो सो -2 सो माइनस इन्टु माइनस कति हुन्छ +4 dx सो अब यो 2 लाई मात्रै निकाल्नुस् -2 लाई हैन -2 निकाल्नु इमेजिनेरी भइहाल्छ 2 लाई मात्रै निकाल्नुस् 2 लाई मात्रै निकाल्दा कति हुन्छ i इज इक्वल टु √2 इन्टिग्रेसन अफ सो भित्र कति बाँच्छ माइनस अफ x स्क्वायर प्लस 3x 3/2x -2 खाली यो माइनस बुझ्यो और i इज इक्वल टु √2 इन्टिग्रेसन अफ रूट ओभर माइनस बिस्तारै पूर्वक गरिदिनेछु तपाईँहरूले बुझाउनु किनकि हेभी कम्प्लिकेटेड हुन्छ अलिकति गलत गऱ्यो रङ भइहाल्छ 2ab पर्फेक्ट स्क्वायर बनाउनुको लागि 2 गट क्यान्सल 3/2 नै हुन्छ गर्नु न सो मैले b लाई कतिलाई b मान्दैछु म कतिलाई b मान्दैछु 3/4 लाई b मान्दैछु त्यही कारण कति गर्नु पर्यो प्लस 3/4 होल स्क्वायर गर्नु पर्यो सो प्लस यो -2 अलरेडी छ त्यहाँबाट माइनस यसलाई काट्नुको लागि कति गर्नु पर्यो 3/4 होल स्क्वायर गर्नु पर्यो सो हेर्नुहोस् त जस्तो छ त्यस्तै बाँच्छ जस्तो छ त्यस्तै पर्छ ब्यालेन्स राख्नुपर्छ डक्टर स्ट्रेन्जले पनि त्यो जसरी एन्ड गेममा के गर्थ्यो त्यो स्टोनलाई ब्यालेन्स गर्नुको लागि त्यो जस्तो छ त्यस्तै गर्नुको लागि के गर्थ्यो स्टोन जहाँबाट लिएको छ त्यहीँनिरै हाल्नु पर्थ्यो सो यसरी म तपाईँलाई त्यो बुझाएर म गर्दैछु स्टोन जहाँबाट लिएको थियो त्यहीँनिरै फर्काउनु पर्थ्यो अगर नलिएको भए त्यो सबै चिज चेन्ज भइहाल्थ्यो त्यसमा डिस्टर्सन्सहरू आउँथ्यो जुन चाहिँ डक्टर स्ट्रेन्जले पनि भनेको छ होइन टाइम स्टोन अलिकति यताउता भयो भने सबै चिज डिफ्रेन्ट भइहाल्छ सो सेम यहाँनिर पनि हेर्नुहोस् त डिफ्रेन्ट खालके यहाँनिर अलिकति चेन्ज गर्नु हुँदैन जस्तो त्यस्तै 2 र 2 क्यान्सल भयो 3/2x भइहाल्यो खालि अलिकति डिस्टर्सन अलिकति यो डिस्टर्ट गर्यो जस्तै अब चाहिँ एन्डिङमा पनि डिस्टर्ट त भयो तर पनि लास्टमा के हुन्छ जस्तो छ त्यस्तै बनाउनै पर्छ लास्टमा डिस्टर्ट त गरे तर जस्तो छ त्यस्तै बनाउनु पनि पर्छ लास्टमा सो 3/2 माइनस यो प्लस के गरेँ मैले 3/2 4 हाल्यो त्यसलाई के पनि गर्दै माइनस पनि गर्दै यो -2 जस्तो छ त्यस्तै सो जस्तो छ त्यस्तै बाँच्छ सो और i इज इक्वल खालि पर्फेक्ट स्क्वायर बनाएको हो सो किन बनाएको थाहै छ स्ट्यान्डर्ड इन्टिग्रलको अनर बनाउनको लागि सो माइनस सो कति हुन्छ यो a प्लस b होल स्क्वायर a प्लस b सरी 4 3/4 सो a प्लस b होल स्क्वायर माइनस सो कति हुन्छ यसको एलसिएम गरेर हेर्नुहोस् त -9/16 हुन्छ सो 16 so -32 - 9 that is -41 that is √41/16 भनेपछि 16 भनेपछि 4 होल स्क्वायर dx हेर्नुहोस् त किनकि -16 हुन्छ एलसिएम सो 16 को एलसिएम कति हुन्छ माने त्यसलाई पर्फेक्ट स्क्वायरको फर्ममा ल्याउनु हैन √41 अब यो त प्राइम नम्बर हो 41 प्राइम नम्बर हो त्यही कारण हुन सक्दैन यसको त्यसै कारणले गर्दाखेरि √41 डिवाइडेड बाइ 4 होल स्क्वायर पुरै खतम अब मल्टिप्लाई गरिदिनुहोस् सो i इज इक्वल टु इन्टिग्रेसन अफ √2 भित्र पसिहाल्यो सो इन्टिग्रेसन अफ माइनसले मल्टिप्लाई गरिदिनुहोस् सो √41/4 होल थिङ डिवाइडेड बाइ -a स्क्वायर माइनस x प्लस अफ 3/4 होल स्क्वायर dx सो कस्तो फर्ममा आयो रुट अफ स्ट्यान्डर्ड इन्टिग्रल अफ रुट ओभर a स्क्वायर माइनस x स्क्वायर सो कस्तो हुन्छ अब यसको थाहै छ x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर 2 प्लस a स्क्वायर 2 साइन इन्भर्स x/a सो अब यसको इन्टिग्रेसन गर्नु अगाडि म यो प्लिज यो पज गरिहाल्नुहोस् यो प्लिज हेरिहाल्नुहोस् मजाले बुझ्न आएन त्यही पनि म तपाईँ यो रब गरेर देखाउने छु ल अब और i इज इक्वल टू और i इज इक्वल टू √2 यही छ
अब यहाँ इन्टिग्रेसनमा पार्ट्स इन्टिग्रेसनमा यो जुन स्ट्यान्डर्ड नेको फर्मुला हाल्छ अब के छ x रुट ओभर यो चीज √41/4 होल स्क्वायर माइनस x प्लस अफ 3/4 होल स्क्वायर होल थिङ डिभाइडेड बाई 2 यही थियो x प्लस रुट ओभर यो प्लस a²/2 प्लस a²/2 द्याट इज 41 बाई यसको स्क्वायर भन्नु कति हुन्छ हेर्नुहोस् 41/60 त्यही कारणले 41 a²/2 भनेपछि यसलाई डिभाइडेड बाई 2 हो सो 16/2 भनेको कति हुन्छ 32 किनकि 16/2 2 त तल 16 त तल झरिहाल्छ त्यही कारण कति हुन्छ 32 त्यसपछि 16 a²/2 साइन इन्भर्स x अपन a कति छ √41/4 सो प्लस सी हामी अलिकति इन्ट्रेस्टिङ गर्दैछौँ म यहाँ हेर्नुहोस् ल अब सो अर i इज इक्वल टु √2 4x प्लस 3 होल थिङ डिभाइडेड बाई 4 हुन्छ त्यो 4 के हुन्छ तल झर्छ सो कति हुन्छ √41/4 होल स्क्वायर माइनस x प्लस अफ 3/4 होल स्क्वायर सो होल थिङ डिभाइडेड बाई 2 सो 4 ले कति भयो 8 प्लस 41/32 साइन इन्भर्स अहिले पनि सिम्प्लिफाई गरेर कति हुन्छ 4x प्लस 3 होल थिङ डिभाइडेड बाई √41 प्लस सी किन 4 गट क्यान्सल भइहाल्छ माथि र तलको अब यहाँनिर हेऱ्यो भने अलिकति अब हेर्नुहोस् न बुद्धि लाउँछु म बुद्धि कसरी लाउँछु यहाँ हेर्नुहोस् लजिक मैले √2 कमन निकाल अघि क्वेसन के थियो पहिला मैले त्यो मेटाइदिएको कारणले गर्दाखेरि √4 - 3x - 2x² यो थियो क्वेसन होइन र यो थियो यहाँबाट √2 जब कमन निकाले जब यहाँबाट √2 कमन निकाले यो यस्तो खालको फर्म आयो क्या तपाईँले अगर ब्याक हेर्नुभयो भने है √2 कमन निकाल्यो भने यस्तो खालको आयो √2 कमन निकाल्यो भने यस्तो आयो हो कि होइन यो वाले आयो यो वाले यो अगर मैले √2 फेरि भित्रै हाल्यो यही हुन्छ कि हुँदैन यस्तो झमेला लेख्नु भन्दा अब हेर्नुहोस् किन √2 भित्र हालेको भने किनकि √2 ले मल्टिप्लाई हुँदैछ नि त रुट भएको चिज के हुन्छ मल्टिप्लाई हुन्छ कि हुँदैन अब त्यही बुद्धि लाग्यो यहाँ फेरि भन्दैछु है म √2 ले फेरि यहाँबाट √2 कमन निकाल्दाखेरि √2 बाहिर निकाल्दाखेरि यस्तो आएको नि त √2e 2 कमन निकाल्दा रुटमा आएको थियो त्यही कारण यो भयो अब यो रुट फेरि भित्र हाल्दैछु सो भित्र हाल्दाखेरि यही आउँछ कि आउँदैन पहिलाको जस्तै बनिन्छ कि बनिँदैन त्यही गरेको मात्रै हो यहाँ हेर्नुहोस् है अब खतरा चिज त्यही कारण 4x प्लस 3/8 यो अलरेडी छ यो √2 भित्र हाल्दाखेरि कस्तो हुने रहेछ त्यो भर्खरको क्वेसन द्याट इज के थियो 4 - 3x - 2x² 4 - 3x - 2x² बुझ्नुभयो √2 ले मल्टिप्लाई गर्दा यो पहिलाको जस्तो बनिन्छ नि त हैन त्यही कारण यो लेखेको सो प्लस 41/32 या √2 साइन इन्भर्स 4x प्लस 3 होल थिङ डिवाइडेड बाई √41 प्लस c where c is the constant of integration so it हेर्दा सिम्पल सानो तर हेभी कम्प्लिकेटेड सो यसरी प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बस यसरी अब त्यसपछि तपाईहरुलाई अर्को इन्ट्रेस्टिङ खालके छ जुन चाहिँ म देखिरहेको छु यो अब अर्को खालके जुन तपाईहरुले देखिरहेको छैन x - 1 रुट ओभर x² प्लस x प्लस 1 dx सो अब यहाँ के गर्छु भने चाहिँ पहिला यसलाई इन्टिग्रेट यसलाई डिफरेन्शिएट गर्नु सो डिफरेन्शिएट गर्दा कति हुन्छ 2x प्लस 1 त त्यसको फर्ममा बनाउनु पर्छ सो त्यही कारण 2 पहिला आउँदैछ त्यही कारण लेट i इज इक्वल टु और i इज इक्वल टु 2 ले मल्टिप्लाई गर्नुस् पहिला सो 2x - 2 रुट ओभर x² प्लस x प्लस 1 2 ले मल्टिप्लाई गर्दा यस्तै आउँदैछ तर कति आउनु पर्छ प्लस 1 आउनु पर्छ त्यही कारण यसलाई के गर्छु म और i इज इक्वल टु हाफ इंटीग्रेशन अफ 2x प्लस 1 माइनस 3 किनकि प्लस 1 माइनस 3 गर्दा कति हुन्छ माइनस 2 चेन्ज गर्नु हुँदैन इन्फिनिटी स्टोन एन्ड गेम बुझिहाल्नु त्यस्तै बुझ्यो अब मल्टिप्लाई गरिदिनुस् बस कुरै खतम सो आई हाफ कति हुन्छ छुटाइदिनुस् सो 2x प्लस 1 रुट ओभर x² प्लस x प्लस 1 माइनस 3
इंटीग्रेशन अफ माइनस त्यो कमन यो र यो मल्टिप्लाई हुन्छ त्यसै माइनस त्यो कमन निस्किहाल्छ ए कन्स्टेन्ट हो बाहिर निस्किहाल्छ x + 1 dx. सो अब यसलाई I1 यसलाई I2 भनेर गर्छु और I इज इक्वल टु हाफ अफ I1 माइनस 3 अफ इंटीग्रेशन अफ यो भनेको कति हुन्छ I2 त्यहाँबाट प्लस सी गरिदिनुहोस् लास्टमा हैन. सो यो यसलाई सरी यहाँ dx. सो यसलाई के हुन्छ यसलाई g² पक्रिन्छु म थाहा भएकै कुरो. लेट I1 इज इक्वल टु इंटीग्रेशन अफ 2x + 1 √x² + x + 1 dx. So let g is equal to √x² + x + 1 और g² भनेको कति हुन्छ यो. Therefore 2g dg is equal to 2x dx हुन्छ. Sorry 2x + 1 dx. Therefore I1 is equal to integration of यो भनेको कति हुन्छ g² यो भनेको कति हुन्छ 2 बाहिर कमन निक्लिहाल्यो 2 या फेरि यो कति बासिरहेको छ 2g that is g² into g भनेको कति हुन्छ g³ / dg which is equal to 2/3 g मात्रै भनेको कति हुन्छ √ओभर. So that is x² + x + 1 whole to the power हाफ को क्यूब कति हुन्छ 3/2. सो यो हुनेछ. सो I1 को भ्यालु आइहाल्यो. I1 को भ्यालु आइहाल्यो. I1 को भ्यालु आइहाल्यो. हेर्नुस् I1 को भ्यालु आइहाल्यो. अब I2 को भ्यालु त्यही हो. अब यसलाई पनि के बनाउनु पर्यो मैले पर्फेक्ट स्क्वायर बनाउनु पर्यो. सो I2 को भ्यालु कति हुन्छ √x² + x + 1 dx. पर्फेक्ट स्क्वायर बनाउनु मात्रै हो मेरो काम. सो त्यही हो a² + 2ab b कति हुनुपर्छ हाफ. सो प्लस अफ हाफ स्क्वायर + 1 - 3 - हाफ को स्क्वायर. बुझिहाल्यो होला. अब त पर्फेक्ट स्क्वायर बनाएको मात्रै हो. which is equal to integration of x² + 2x + half. So half of got cancel. So half को स्क्वायर हाल्नु पर्यो र हाफ को स्क्वायर माइनस पनि गर्दिनु पर्यो. So integration of √a + b. So a + b whole square 1/4. So that is 3/4. That is √3/2 whole square dx. हेर्नु सुरु हुँदैन रहेछ त है. So x plus x के छ फर्मुला √x² + a². So x √, त्यसै मार्क्स कहाँ दिन्छौ 4 मार्क्स प्लस √3/2 whole square whole thing divided by 2. So x plus half √x² + a²/2 plus a²/2 that is 3/4 that is 3/8. 3/4/8 भइहाल्यो. त्यहाँबाट लगरिदम अफ मोड अफ यो भनेको कति हो यो भनेकै कति हो. अब यो चीज भन्नुस् त यो चीज कहाँबाट आयो यहाँबाट आएको हैन. त्यही कारण म यसलाई के लेखिदिन्छु √x² + x + 1. त्यही कारण √x that is 2x + 1 whole thing divided by 2 2x + 2 खाली यसलाई लेखेको मात्रै 2x. त्यहाँबाट प्लस त्यहाँबाट यो चीज भनेको कति हुन्छ √x² + x + 1 प्लस. सो यसलाई अगर सिम्प्लिफाई गरे भने कति हुन्छ 2x + 1 √x² + x + 1 डिवाइडेड बाइ 4 2 भित्र तल गएपछि 4 भइहाल्यो प्लस 3/8. त्यहाँबाट फेरि लगरिदम अफ 2x प्लस. सो लगरिदम अफ 2x + 1 एलसीएम लिएको 2 √x² + x + 1. या यतिकै छोड्दा पनि हुन्छ यतिकै छोड्दिनुस्. 2x + 1/2 प्लस √x² + x + 1. अब कसरी चाहिँ गरेको छ यतिकै छोड्दा पनि भयो. अब भनेपछि यति आयो इन्टिग्रेट गरेर. सो I2 को इन्टिग्रेट गर्दै भनेपछि I कति हुन्छ देयरफोर I इज इक्वल टु हाफ अफ I1 कति छ 2/3 x² + x + 1 whole to the power 3/2 minus 3i of I2 भनेको कति हुन्छ 3/4 2x + 1 माइनस यो हाफ पनि त छ फेरि है. त्यहाँबाट 3/4 पहिला यो -3 ले मल्टिप्लाई गर्दिन्छ -3/4 2x + 1 √x² + x + 1. सो त्यहाँबाट फेरि
-3 -9/8 -9/8 log of 2x plus 1 plus 2x of root over x square plus x plus 1 त्यहाँबाट त्यो माइनस log 2 हुन्छ अघि गरेको जस्तै हुन्छ त्यहाँबाट मैले देखाएको जस्तै ल यो चाहिँ log 2 कन्स्टेन्ट हो भन्ने गरेको जस्तै यतिकै छोड्दा पनि तपाईँले त्यो बाई 2 लाई त्यतिकै राख्नु हुन्छ x plus हाफ लाई अब मल्टिप्लाई गर्नु सो I is equal to 2 got cancelled 1/3 x square plus x plus 1 whole to the power 3/2 minus 3/8 2x plus 1 root over x square plus x plus 1 so minus 9/16 log of mod of 2x plus 1 plus 2 root over x square plus x plus 1 त्यसै 4 मार्क्स दिदैन त्यसै 4 मार्क्स दिदैन आम्म हेर्नुस् हिसाब डल्लै बोर्डै भर्यो दुईटा पन्ना त हुँदै हुन्छ यो सो एउटा यो डल्लै भइहाल्यो I1 भ्यालु आइहाल्यो त्यहाँबाट I2 को भ्यालु यसरी त्यही हो त्यहाँ दुईटा भ्ल्याट हाल्नु भयो त्यो खाली हेर्दा ठुलो मात्रै देखेको है त्यसै यो यस्तो खालकेलाई चाहिँ कसरी ट्याकल गर्नुपर्छ भने बुझाइदिइहालेँ मैले पहिला यसको इन्टिग्रेट डिफ्रेन्सिएट गर्नु दिमागले नै त्यहाँबाट छुट्याएर गर्नुहोस् भइहाल्यो भयो सो म रफ गरिदिँदैछु अब So integration of so अब अर्को देखाउँछु म तपाईहरुलाई integration of sin of log of x plus cos of log of x dx. So let I is equal to यो पनि सिम्पल छ or I is equal to integration of sin of log of x dx plus integration of cos of log of x dx. बुझ्नुभयो छुट्याइदिएको मात्रै हो इन्टिग्रेसन और I is equal to यहाँनिर हेर्यो भने तपाईँले हेर्नुहोस् त यहाँ पनि एक्सेप्सन छ किन साइन अफ लग अफ एक्स त्यही कारण यो मात्रै इन्टिग्रेसन आयो भने यो पुरा इम्पोर्टेन्ट है ल यस्तो खालको क्वेसनहरु म जहिले पनि 1 के गर्थेँ x टु द पावर 0 चाहिँ अब हेर्नुहोस् त ली 8 मा गरे भने एल्जेब्रिक फर्स्टमा आउँछ र यो के गर्छ हामी सेकेन्डमा मान्छौँ माने ट्रिगोनोमेट्रिक साइन त ट्रिगोनोमेट्रिक हो साइन अफ समथिङ ट्रिगोनोमेट्रिक भइहाल्यो त्यसै कारणले गर्दाखेरि यसलाई सेकेन्ड फंक्सन मान्नु पर्ने र यसलाई फर्स्ट फंक्सन मान्नु पर्ने हो नि त तर त्यस्तो हुँदैन ए के हुन्छ फर्स्ट फंक्सन मान्छ हामी सो फर्स्ट फंक्सन के मानेको हुनाले गर्दाखेरि सो फर्स्ट फंक्सन और I इज इक्वल टु कति हुन्छ साइन अफ लग अफ x इंटीग्रेशन अफ dy इंटीग्रेशन अफ dx माइनस इंटीग्रेशन अफ dy dx अफ साइन अफ लग अफ x भने कति हुन्छ cos अफ लग अफ x dy dx अफ x त्यहाँ फेरि यसको इंटीग्रेशन कति हुन्छ x त्यहाँ फेरि बाहिरको dx त्यहाँ यो अलरेडी छ cos अफ log of x dx. So मैले बुझाइदिएँ यो पनि एउटा एक्सेप्सन नै हो यहाँ त 1 लाई त कति मान्थे म x टु द पावर 0 मान्थे नि त त्यो x टु द पावर 0 त अल्जेब्रिक भइहाल्यो त्यही कारणले के भयो साइन र उयसको कति भयो त्यही कारण फर्स्ट फंक्सन त x टु द पावर 0 नभएर चाहिँ साइन हुँदैछ त्यही कारण ट्रिगोनोमेट्रिक फंक्सन हुँदैछ यसलाई a सो यो पनि एउटा एक्सेप्सन हो किनभने x sin of log of x minus into x got cancelled so कति माथि मान्छ cos log of x dx plus integration of cos log of x dx you already थियो यो र यो got cancelled so or I is equal to x sin of log of x plus c where c is the constant of integration so please pause the video and note it down अब तपाईहरुलाई खाली यो मात्रै दिला यहाँ त दुईटा थियो काटेर है यति मात्रै छ भने पनि त्यही हो प्रोसेस यसलाई यति मान्नुस् ए यो मात्रै देख्छ नि यो सम छोड्नुस् यति मात्रै न भइहाल्छ त्यहाँ फेरि यसलाई के गर्नु हुन्थ्यो यसलाई फेरि इन्टिग्रेसनमा पार्ट्स गर्नु हुन्थ्यो सेम प्रोसेसले त्यहाँ फेरि माइनस आई हरु समथिङ के आउँथ्यो त्यहाँ त्यसलाई सब सिम्प्लिफाई गर्नु सकिहाल्नुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन त्यति बेला पनि के गर्नुहुन्छ यसलाई इन्टिग्रेसन पार्ट्स cos log of x लाई फर्स्ट फंक्सन मानेर र 1 लाई सेकेन्ड फंक्सन मानेर अब यहाँ 1 x टु द पावर 0 नलेखा छ 1 लेखेको नि ल सो यसरी गर्नुस् हिसाबहरु जुन चाहिँ अब इन्टिग्रेसन पार्ट्सहरु सकिहाल्ने अब यस्तो खालको डिफरेन्ट खालको जुन चाहिँ सारो क्वेशन थियो सो तपाईहरुले अब जुन चाहिँ तपाईहरुलाई सारो लाग्छ कुनै पनि हिसाब सारो लाग्छ त्यो मलाई जुनै पनि मिल्दैन त्यो तपाईहरुले मलाई इन्स्टाग्राममा फोटो क्लिक गरेर मलाई डीएम गर्न सक्नुहुनेछ
सो कुनै पनि प्रब्लम छ कुनै पनि सजेसन्सहरू दिनु छ मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ सो आजको निम्ति यति नै सो भोलि म तपाईँलाई इन्टिग्रेसन अफ सम स्पेसल फङ्सन अर्को च्याप्टर क्याप्टन मार्भल पढ्नेछु त्यसपछि डेफिनेट इन्ट्रिगलमा मैले भनेको छु वी आर इन द एन्ड गेम नाउ भनेको छु भने त्यसपछि त्यो डेफिनेट इन्ट्रिगल सुरु भइहाल्छ त्यो लास्ट हो इन्टिग्रेसनको त्यसै कारण आजको निम्ति यति नै धन्यवाद